चीन में गएको भए पाकिस्तान में गए भए एयरपोर्ट में शूट गरिदिन्थ्यो। चीन में गएको भए पाकिस्तान में गए भए एयरपोर्ट में शूट गरिदिन्थ्यो। हैन भारतीय जासूस पाकिस्तान में चाहिँ यसरी गएर मिलेको भए के हालत हुन्थ्यो। चीन में गएको भए पाकिस्तान में गए भए एयरपोर्ट में शूट गरिदिन्थ्यो। किन भन्दा यहाँ त के भयो भने यहाँ त के गरेको थियो भने परराष्ट्र मन्त्रालयलाई जानकारी थिएन। परराष्ट्र मन्त्रालयलाई जानकारी थिएन। बालुवाटारको सीधा निमन्त्रणमा आइएको थियो। प्रोसरको ब्ल्याकमेलिङ मात्रै रहेछ। त्यसैले तपाईको टाउको त्यहाँ देखाइएको हो। मेरो टाउको देखाइएको हो। त्यतिखेर चाहिँ मेरो टाउको देखाएर चाहिँ यो साथीहरुले चाहिँ मेरो फ्यान फलोइङहरुबाट चाहिँ त्यो इमोसनल ब्ल्याकमेलिङ गर्ने काम गरेको। प्रोसरको ब्ल्याकमेलिङ मात्रै रहेछ। त्यसैले तपाईको टाउको त्यहाँ देखाइएको हो। मेरो टाउको देखाइएको हो। त्यतिखेर चाहिँ मेरो टाउको देखाएर चाहिँ यो साथीहरुले चाहिँ मेरो फ्यान फलोइङहरुबाट चाहिँ त्यो इमोसनल ब्ल्याकमेलिङ गर्ने काम गरेको हैन। यति मात्रै गरेर हुँदैन रहेछ सर। यो मुद्दालाई चाहिँ यो एड्रेस गर्न नसक्दो रहेछ। राष्ट्रिय मुद्दालाई एड्रेस गर्न नसक्दो रहेछ। अब तल मात्रै बसेर चाहिँ राष्ट्रिय एजेन्डाहरुलाई चाहिँ सम्बोधन नहुँदो रहेछ, कराएर मात्र नहुँदो रहेछ भनेर तपाई अर्को विकल्प रोज्दै हुनुहुन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो हैन? मैले त्यो विकल्पको तपाई जुन संकेत गर्नुभयो त्यहाँ म अहिले छैन हैन। त्यो विकल्प जुन कुरा गर्नुभयो ए हुनुहुन्न त्यहाँ, म त्यहाँ छैन। तपाईँ त धेरै अगाडि देखियो त। त्यसको नामै भनिदिनुस् न। नामै भन्नु। म नाम पनि भन्न चाहन्न हैन। 48 घण्टासम्म म त्यहाँ थिएँ। त्यसपछि म छैन। त्यहाँको त्यो जुन काम कारबाही देखिसकेपछि स्पष्ट भिजन नभइसकेपछि कुनै भिजन थिएन। त्यहाँ चाहिँ थाल्नु भएको रहेछ। त्यसैले गर्दाखेरि मैले चाहिँ चटक्क छोडी साथीहरुको फोन आइसकेपछि बाहिरबाट फोन आइसकेपछि मैले त्यो अभियानहरु चाहिँ चटक्क छोडेको अवस्था। सुरेश चन्द्र दास तपाईको भारतीय नागरिक र नेपालमा पनि अहिले तपाईको चाहिँ उहाँ चाहिँ माननीय हुनुहुन्छ संघीय संसदको प्रतिनिधि सभाको हैन। उहाँको नि मैले दोहोरो नागरिकताको चाहिँ तपाईको सम्पूर्ण डकुमेन्टहरु बिहारमा गएर 2,80,000 खर्च गरेर व्यक्तिगत रुपैयाँ चाहिँ खर्च गरेर उहाँको प्रमाण ल्याए। अहिले सर्वोच्चमा मुद्दा छ। दुर्गानन्द चौधरीको नामबाट मुद्दा हालिएको छ उहाँलाई र उहाँको नागरिकता खारेज गरियोस् र माननीय पद खारेज गरियोस् भनेर। तर कोभिड-19 को कारणले र सरकारी पार्टीको नेता भएको कारणले गर्दा समस्या छ नि त सर। सरकारी पार्टी हुँदाखेरि त त्यहाँ कानुनले पनि हेर्दैन रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखिएको छ र पेशी सरेको अवस्था छ। रको प्रमुख एसके गोयल नेपालमा आइसकेपछि ओली र एसके गोयल बीच चाहिँ दुईवटा म्याच फिक्सिङ भएको छ। भारतीय चेलीहरू जो नेपालमा आउँछन् उहाँहरूको सन्दर्भमा चाहिँ 7 वर्ष राख्ने भनेर पास भएको अवस्था थियो। ओलीले गरेको अहिलेसम्म 4 वटा काम हेर्नुहोस् है। एउटा भनेको सरकार टिकाउने, दोस्रो भनेको आफन्तलाई रिझाउने, तेस्रो भनेको विपक्षलाई सिट दिउने, चौथो भनेको यसरी जनतालाई गिज्याउने। हेर्नुहोस् प्लान्टेड कुरा। ग्रान्ड डिजाइन छ हेर्नुहोस् है। ग्रान्ड डिजाइन भनेको पहिलो सिमानाको आक्रमण, त्यो भनेको भूगोल, त्यसपछि जनसङ्ख्यिक आक्रमण, त्यस भनेको नागरिकता, त्यसपछि अहिले धर्मको आक्रमण हैन, संस्कृतिको आक्रमण हुँदाखेरि देशलाई चाहिँ तपाईको नेपाललाई चाहिँ ककपिट बनाउने, रणभूमि बनाउने, प्रयोगशाला बनाउने। त्यो सरकारको त्यो भर्सनहरु प्र्याक्टिकल लाग्छ तपाईलाई हैन? त्यो प्र्याक्टिकल त किन भन्दा कोभिड-19 एउटा रोगै हो हैन। विश्वभर आतंकितै बनाएको छ, नेपालमा मात्रै हैन। तर त्यो होला। तर यहाँ के भयो भने हामीले सकेसम्म त सोसियल डिस्टेन्स मेन्टेन गर्ने प्रयास पनि गरेका छौँ। मास्क सेनिटाइजर पनि सबैलाई प्रयोग गरेर लगाएका छौँ। तर यति हुँदाहुँदै पनि तपाईँलाई अघि पृष्ठभूमि भने जस्तो यहाँ रोगभन्दा नि भोकको चाहिँ समस्या भयो अनि पेटको समस्या भयो। यहाँ बिहानै बेलुका कसरी खाने भन्ने चाहिँ समस्या भयो। त्यसले गर्दा आज हेर्नुहोस् न, आज यसरी अंशु यादव भाइहरूले यसरी हामी सबै मिलेर यसरी सहयोग नगरेको भए उहाँहरू अहिले कुन सडकको पेटीमा पेट मिचेर बसिरहनु भएको अवस्था हुन्थ्यो होला। हाम्रा नेताहरू चाहिँ तपाईँको तोम शरणम गर्ने के 4 किसिमका राष्ट्रवाद छ नेपालमा। हेर्नुहोस् एउटा मौसमी राष्ट्रवाद, एउटा अन्धो राष्ट्रवाद, एउटा घोडा टेक्ने राष्ट्रवाद र एउटा आँखा देख्ने राष्ट्रवाद। 72 सालको नाकाबन्दीको डिफेन्स गरिसकेपछि अब चाहिँ आँखा देख्ने राष्ट्रवादको सुरु भयो कि भन्ने लागेको थियो। तर त्यो ओलीको मौसमी राष्ट्रवाद रहेछ र आज त्यो मौसमी राष्ट्रवाद चाहिँ एसके गोयलको भ्रमण भइसकेपछि घोडा टेक्ने राष्ट्रवादमा परिणत भयो। त्यस कारणले गर्दा हाम्रो कुटनीति भएन के। भारतको चाहिँ नेहरू डक्ट्रिनपछि एउटै कुटनीति छ। जसरी हुन्छ तपाईँ हिमालय पर्वतदेखि दक्षिणतर्फको भूभाग नेपाल, भारत तपाईँ नेपाल, भुटान, सिक्किम, लद्दाख लगायतको भूभाग चाहिँ भारतमा विलय गराउने हो। उसको सुरक्षा अम्ब्रेलामा राख्ने हो। तर नेपालका तपाईँको हाम्रा नेताहरू चाहिँ दूरदर्शी नभएको कारणले गर्दाखेरि त्यति मात्रै होइन 9 महिना प्रधानमन्त्री चेन्ज हुने अवस्था थियो नि त पहिला त। अनि के गर्ने थियो भने 9 महिना 1 दिन भएपछि फलानुले 9 महिना 1 दिन खायो अब मेरो पालो भनेर बिन्ती पत्र हाल्ने जाने स्थिति थियो राजदूतावासमा। प्रकाश सैनिकले तपाईँको फिर्ता भयो भने नि इन्डियाको सेनाहरू राइफल छोडेर भाग्छ। हेर्नुहोस् त्यस्तो कार छ इन्डियनहरू त। गोर्खाले जोगाइदिएको हो भारत त। त्यसले गर्दा अहिले नै सीमा समस्या समाधान गर्ने हो भने यो उपयुक्त समय छ। नेपाल जनताहरू राष्ट्रियता सम्बन्धमा एकजुट छन् हैन। सरकारलाई साथ दिन्छन्। तर सरकारले काम चाहिँ गरिदिनु पर्यो, कुरा मात्रै हैन। मकै भट्टास बाँडेको जस्तो, राहत बाँडेको जस्तो नागरिकता बाँड्ने काम भयो। र त्यस कारणले गर्दाखेरि हो इपिजीको प्रतिवेदनमा पनि हामीले सिमाना नियमन र व्यवस्थापनको कुरा राखेको हामीले नै हो। त्यस कारणले गर्दा मोदीले इपिजीको प्रतिवेदन बुझ्न मान्नु भएन र हामीले के भनेका थियौँ भने भारतीयहरु पनि नेपालमा आउँदाखेरि के कति कारणले आउँछन् त्यसको रेकर्ड राखौं र नेपालीहरु पनि भारतमा जाँदाखेरि के कति कारणले जान्छन् त्यसको रेकर्ड राखौं र परिचय पत्रको व्यवस्था गरौं। ग्रेटर नेपालमा चाहिँ त्यो भूमि प्राप्त भउने राम्रो कुरा हो, तर पहिला हाम्रो पोल्टाको पशु पोल्टाको चुइएको चुइए छ, पोल्टाको कोसेर मात्रै तपाईको भुइँको टिप्ने प्रयास गर्नु के त्यही त हाम्रो अहिले भूभाग चाहिँ तपाईको पोल्टाको चाहिँ तपाईँ 72 ठाउँ मिचिसक्यो हेर्नुस् है। त्यही त त्योभन्दा ठुलो अपेक्षा गरेर चाहिँ ग्रेटर नेपाल भनेर चाहिँ भन्नुभन्दा पनि पहिला आफ्नो चाहिँ कसु के पटुका कसु पटुकाबाट ओइरा ओइरी छ हैन भएको त ओइरा ओइरी छ भनेपछि यो प्राप्त गरौँ, त्यसपछि ग्रेटरको मुद्दा पनि ग्रेटर नेपालको यस्तो हो है। फेरि भारतको नेपाल छोटा भाइ हैन, उ पछि जन्मिएको मित्र, हामी त बडा भाइ हो, हामी चाहिँ दाइ हो, भारत चाहिँ भाइ हो, छोटा भाइ हो। उ त अस्ति भर्खर जन्मिएको हो नि, कोलोनीमा थियो, उ त ब्रिटिस कोलोनीमा थियो। हेमन्त सेडाईसर तपाईलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आज तपाईलाई यहाँ देखियो हैन, यो दशैंको माहौलमा आज विजय दशमीमा अहिले यतिखेर चाहिँ मानिसहरू घरमा बसेर चाहिँ एक किसिमले आफ्नो परिवारसँग रमाइरहेको छ, हर्ष उल्लास गरिरहेको छ। तपाईहरू यसरी सडकमा आएर यो चाहिँ भनौं बसपाकमा आएर सहयोग गरिराख्नु भएको छ, अनि यसको तपाई यस बारेमा के चर्चा गर्दिनुस् न। पहिलो कुरा त मेरो घरमा पनि कोभिड-19 को कारणले गर्दाखेरि घरकै सदस्य पनि अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चितवन गएर यसरी हर्ष उल्लासका साथ मनाउन पाइएन। त्यस कारणले गर्दाखेरि औसतमा जो हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू श्रमिकहरू उहाँहरूसँग बसेर चाहिँ यसरी चाहिँ दसैँ मनाउन पाउँदाखेरि म खुसी छु हैन। मैले घरमा गएर मनाउँदाखेरि एउटा परिवारमा मनाउन पर्थ्यो, मैले परिवारमा सीमित हुन्थ्यो, तर आज यहाँ सयौँ परिवारसँग मिलेर चाहिँ दसैँ मनाउन पाइयो। यो जीवनको मेरो पहिलो अभाग्य हो, शुभ सौभाग्य पनि हो, जुन चाहिँ कोभिड-19 को कारणले गर्दा हामीलाई प्राप्त भयो। र त्यति मात्रै हैन, नेपाली बीचको चाहिँ जुन किसिमको मित्रताको भावना छ त्यसलाई चाहिँ झल्किएको छ, यसरी झल्काएको छ, देखेको छ। 214 दिनसम्म 100 ग्रुपका साथीहरू हामीले पनि कति समयमा आएर पायौँ हैन। त्यस कारणले गर्दाखेरि यो जुन किसिमले 214 दिनसम्म सरकारले गर्न सकेको काम हेर्नुहोस् त, सरकारले हात झिकिसक्यो हैन, हात ठडाइसक्यो, औषध उपचारमा नि सरकार अहिले तपाईँको पछि हटेको अवस्था छ, तर अंशु भाइहरूले यो काम गर्नुभएको छ जुन चाहिँ सराहनीय काम छ र यसलाई चाहिँ राष्ट्रले नै सल्युट गर्नुपर्ने काम छ। त्यस कारणले गर्दाखेरि मैले पनि आज चाहिँ यसरी नै सबैसँग मिलेर चाहिँ सयौँ परिवारसँग मिलेर चाहिँ पहिलोपटक यसरी टीकाकरण गरेँ। म आफैले पनि यही टीकाकरण गरेँ पहिलोपटक र चाहिँ सम्पूर्ण श्रमिक वर्गहरूसँग मिलेर चाहिँ यसरी टीकाकरण गर्न पाउँदा म चाहिँ एकदम खुसी छु। सरकारले कोभिड-19लाई एकदमै ठुलो यो चाहिँ एउटा त्रासी देखाइदिइरहेको छ हैन, सरकारले चाहिँ अब कोभिड-19 खतरै हो भनेर भनिरहेको छ, भनेपछि त्यो सरकारले भने बमोजिम त्यो पोसिबिलिटी होला अहिलेको यो माहौल देखिरहेको छ। यहाँ चाहिँ भन्नाले रोगले भन्दा पनि भोगले मान्छे हैन तडपिरहेको स्थितिमा चाहिँ त्यो सरकारको त्यो भर्सनहरू प्र्याक्टिकल लाग्छ तपाईलाई हैन। त्यो प्र्याक्टिकल त किन भन्दा कोभिड-19 एउटा रोगै हो हैन, विश्वभर आतंकितै बनाएको छ, नेपालमा मात्रै हैन, तर त्यो होला। तर यहाँ के भयो भने हामीले सकेसम्म त सोसियल डिस्टेन्स मेन्टेन गर्ने प्रयास पनि गरेका छौँ, मास्क सेनिटाइजर पनि सबैलाई प्रयोग गरेर लगाएका छौँ, तर यति हुँदाहुँदै पनि तपाईँलाई अघि पृष्ठभूमि भने जस्तो यहाँ रोगभन्दा नि भोकको चाहिँ समस्या भयो अनि पेटको समस्या भयो, यहाँ बिहान बेलुका कसरी खाने भन्ने चाहिँ समस्या भयो। त्यसले गर्दा आज हेर्नुहोस् न, आज यसरी अंशु यादव भाइहरूले यसरी हामी सबै मिलेर यसरी सहयोग नगरेको भए उहाँहरू अहिले कुन सडकको पेटीमा पेट मिचेर बसिरहनु भएको अवस्था हुन्थ्यो होला भन्नुहोस् त। त्यसले गर्दा कमसेकम आज चाहिँ यसरी सहयोग गरिसकेपछि एकजनाले थुक्दा सुक्छ, 100 जनाले थुक्दाखेरि खोला हुन्छ हैन। त्यस कारणले गर्दाखेरि सबैले सानो सानो किसिमले सहयोग गरिसकेपछि असम्भव त रहेन छ नि, तर सरकारले यही बिचमा पनि हेर्नुहोस् त 11 अरब 12 अरब खर्च गरेर त्यो कहाँ गयो त पैसा। काठमाडौँ हेर्नुहोस् त, देशको राजधानीमा अवस्था यस्तो छ, आज 700-800 जना हुनुहुन्थ्यो आज त हेर्नुहोस्, पहिला 400-500 हुन्थ्यो, तर आज 700-800 चाहिँ आज तपाईँको खाना खाइरहेको अवस्था छ। तर सरकार कहाँ छ हैन, वरि त गभर्मेन्ट हामी त्यो प्रश्न गर्न चाहन्छौँ के। तर यसरी अंशु भाइहरू 100 ग्रुप यसरी दिन रात खटिनु भएको छ, मलाई लाग्छ उहाँहरूलाई 24 घण्टा नै उहाँको आफ्नो समस्या तपाईँको चिन्ता छैन, कसरी तपाईँको भोकाहरूलाई चाहिँ सन्तुष्ट पार्नुपर्छ भन्ने चिन्ता चाहिँ उहाँहरूलाई छ। उहाँहरूको टिम हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू बिहानदेखि नै खटिनुहुन्छ हेर्नुहोस्, तरकारी काट्न पकाउन भाँडा मान्नदेखि लिएर सबै काममा आफै नै खटिनुहुन्छ, बिना पारिश्रमिक फेरि सहयोग फेरि आफ्नै खल्तीबाट सहयोग पनि हाल्नुहुन्छ, काम पनि गर्नुहुन्छ। भनेपछि सरकार चाहिँ कहाँ छ हैन त्यसरी जनताले चाहिँ एक आपसमा सहयोग र सद्भाव बाँडिरहँदा फेरि हामी नेपाली जाति कस्तो भने विश्वमा हामी मात्र नेपाली जाति हो जसले चाहिँ आफू तपाई पेट अगाइसकेपछि अर्को पनि पेटको चाहिँ तपाईको अगाएको छ कि अगाएको छैन भनेर चाहिँ बुझ्छौँ त्यो जाति नेपाली मात्र हो तर युरोपमा त्यस्तो हुँदैन बाउले यतातिर भोको हुन्छ छोराले खाएर जान्छ फालेर जाने स्थिति हुन्छ तर त्यो त्यहाँको समस्या त्यस्तो तर नेपालीहरु चाहिँ एक आपसमा माया सद्भाव हैन आत्मीयता हाम्रो धर्म संस्कृति रीति रिवाज चालचलन परम्पराले नै हामीलाई एक अर्कोमा बाँध्न सिकाएको छ के त्यसकारणले गर्दाखेरि हामी नेवारको घरमा बाहुन बस्छौं बाहुनको घरमा तपाईको अरु दलित बस्छौं दलितको घरमा फेरि बाहुन गएर बस्छौं जनजाति बाहुन क्षेत्री सबै मिलेर बसेको छ के त्यसले गर्दा हाम्रो सामाजिक सद्भावको कारणले गर्दाखेरि नि हामीलाई भित्रदेखि नै मनदेखि नै देखाउनको लागि नि मनदेखि नै सहयोगको भावना चाहिँ नेपालीमा चाहिँ जागेको छ र त्यो एउटा उदाहरणको रूपमा अंशु भाइ लगायतका 100 ग्रुपका जो हुनुहुन्छ टिमले गर्नुभएको काम चाहिँ एउटा उदाहरणीय काम छ जसले चाहिँ सरकारको चाहिँ दिमागमा नकिङ गर्छ के अब चाहिँ ढोबटेकौला र भोलिका दिनमा चाहिँ मिडियाले सबैले प्रस्तुत गरिसकेपछि देखाइसकेपछि सरकार पनि आँखा खोल्ला कि अनि सेडै सर अहिले यो सरकारको एउटा चाहिँ अहिले वैकल्पिक बाटोहरू तपाईले पहिलाउँदै गरेको अवस्था हो अथवा तपाईको यो सरकारको विकल्पमा तपाईहरु हो अहिले तपाईको त्यस्तै संकेतहरु देखिन्छ के भन्नुहुन्छ हैन त्यो भन्दा पनि हामी त सामाजिक सेवाको हिसाबले आएका छौं हैन वैकल्पिक शक्तिको रूपमा भन्दा नि समाज सेवा गर्ने हो हैन आज त समाज सेवा छ हामीले आवश्यक परेको छन्नमा सोलुसन त के होला नि अब दिन दुखीलाई तपाईको सहयोग गर्ने हो हैन तर अब त्यसमा पनि अब विभिन्न विकल्पहरु त निक्लिन सक्लान तर त्यसको पनि अहिले तपाईको त्यस्तो स्पष्ट त्यस्तो खाका रोड म्याप देखिएको हो सेटा सर तपाई पहिला त अभियन्ता हुनुहुन्थ्यो तपाईको सीमानाको इस्युहरु तपाईले एकदमै उठाइराख्नु भएको थियो नागरिकता इस्युहरुमा तपाईको जोरदार एकदमै त्यो स्ट्रङ प्वाइन्टहरु थियो त्यसमा चाहिँ जनताले तपाईले साथ दिइरहेको अवस्था थियो तपाई मान्नुहुन्छ नि हो त्यसपछि तपाई अहिले सरकारको हैन यति मात्रै गरेर हुँदैन रहेछ सर यो मुद्दालाई चाहिँ यो एड्रेस गर्न नसक्दो रहेछ राष्ट्रिय मुद्दालाई एड्रेस गर्न नसक्दो रहेछ अब तल मात्रै बसेर चाहिँ राष्ट्रिय एजेन्डाहरुलाई चाहिँ सम्बोधन नहुँदो रहेछ कराएर मात्र नहुँदो रहेछ भनेर तपाई अर्को विकल्प रोज्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा बुझ्नुभयो हैन मैले त्यो विकल्पको तपाई जुन संकेत गर्नुभयो त्यहाँ म अहिले छैन हैन त्यो विकल्प जुन कुरा गर्नुभयो ए हुनुहुन्न त्यहाँ म त्यहाँ छैन तपाईँ त धेरै अगाडि देखियो त त्यसको नामै भनिदिनुस् न म नाम पनि भन्न चाहन्न हैन 48 घण्टासम्म म त्यहाँ थिएँ त्यसपछि म छैन त्यहाँको त्यो जुन काम कारबाही देखिसकेपछि स्पष्ट भिजन नभइसकेपछि कुनै भिजन थिएन त्यहाँ चाहिँ इमोसनल ब्ल्याकमेलिङ मात्र रहेछ हैन त्यसैले तपाईँको टाउको त्यहाँ देखाइएको हो मेरो टाउको देखाइएको हो त्यतिखेर चाहिँ मेरो टाउको देखाएर चाहिँ यो साथीहरुले चाहिँ मेरो फ्यान फलोइङहरुबाट चाहिँ त्यो इमोसनल ब्ल्याकमेलिङ गर्ने काम गर्न थाल्नु भएको रहेछ त्यसैले गर्दाखेरि मैले चाहिँ चटक्क छोडी साथीहरुको आइसकेपछि बाहिरबाट बनाइसकेपछि मैले त्यो अभियानहरु चाहिँ जनताको छोडेको अवस्था हो ए भनेपछि तपाई अहिले त पहिलेकै मुद्दाहरुमा एड्रेस गर्नुहुन्छ जनताको सीमाना र नागरिकता सम्बन्धमा 1.5 दशकदेखि अनवरत रूपमा छु र चुच्चे नक्सा पहिलोपटक सार्वजनिक गर्ने नि मैले हो तपाईले थाहा पाउनु भयो होला मिडिया मार्फत विज्ञहरूले त त्यो चुच्चे नक्सा बेचे दूतावासमा लगेर त्यति मात्र हैन दोहोरो नागरिकता भएका माननीयको मैले सार्वजनिक गरेको छु सुरेश चन्द्र दास तपाईको भारतीय नागरिक र नेपालमा पनि अहिले तपाईको चाहिँ उहाँ चाहिँ माननीय हुनुहुन्छ संघीय संसदको प्रतिनिधि सभाको हैन उहाँको नि मैले दोहोरो नागरिकताको चाहिँ तपाईको सम्पूर्ण डकुमेन्टहरु बिहारमा गएर 2,80,000 खर्च गरेर व्यक्तिगत रुपैयाँ चाहिँ खर्च गरेर उहाँको प्रमाण ल्याए अहिले सर्वोच्चमा मुद्दा छ दुर्गानन्द चौधरीको नामबाट मुद्दा हालिएको छ उहाँलाई र उहाँको नागरिकता खारेज गरियोस् र माननीय पद खारेज गरियोस् भनेर तर कोभिड-19 को कारणले र सरकारी पार्टीको नेता भएको कारणले गर्दा समस्या छ नि त सर सरकारी पार्टी हुँदाखेरि त त्यहाँ कानुनले पनि हेर्दैन रहेछ भन्ने कुरा चाहिँ त्यहाँ देखिएको छ र पेशी सरेको अवस्था चाहिँ अहिले सरकारले सम्बोधन गर्यो यो दशैंको उपलक्ष्यमा हेर्नु भएको थियो त्यसमा चाहिँ निशान छाप कुन चाहिँ प्रयोग गरेको थियो हो त्यसमा चाहिँ मैले ठ्याक्कै के भनेको छु भने रको प्रमुख एसके गोयल नेपालमा आइसकेपछि ओली र एसके गोयल बीच चाहिँ दुईवटा म्याच फिक्सिङ भएको छ ओहो हेर्नुस् है एउटा भनेको मैले उहाँले भेट्दै भनेको छु इन्टरभ्यूमा ओहो र दुईटा म्याच फिक्सिङ भनेको के भने एउटा चुच्चे नक्साको विषयमा नेपाल सरकार नबोल्ने हजुर दोस्रो कुरा भनेको चाहिँ जुन विदेशीले पहिला नागरिकता लिइरहेको छ नि हामीले छानबिन आयोग गठन गरौँ भनेका थियौँ नि त्यो नगर्ने र हिजोदेखि जुन किसिमले तपाईँको नागरिकताको सम्बन्धमा तपाईँको प्रावधान थियो नि एक हातमा नागरिकता एक हातमा सिन्दुरको व्यवस्था थियो नि अहिले चाहिँ संघीय संसदको तपाईँको राज्य व्यवस्था तथा सुशासन समितिमा चाहिँ भारतीय चेलीहरू जो नेपालमा आउँछन् उहाँहरूको सन्दर्भमा चाहिँ 7 वर्ष राख्ने भनेर पास भएको अवस्था थियो संघीय संसदमा टेबुल भएको अवस्था छ तर त्यसलाई अब स्थगित गर्ने हेर्नुहोस् है नागरिकताको सम्बन्धलाई स्थगित गर्ने र हिजोको जसरी नै बाँड्ने एक हातमा नागरिकता एक हातमा सिन्दुर र तपाईँको सीमानाको समस्यामा पनि अब नेपाल सरकार नोबल दिने यो दुईटा म्याच फिक्सिङ भएर चाहिँ अहिले चाहिँ ओलीलाई जसरी ओलीले गरेको अहिलेसम्म 4 वटा काम हेर्नुहोस् है एउटा भनेको सरकार टिकाउने, दोस्रो भनेको आफन्तलाई रिझाउने, तेस्रो भनेको विपक्षलाई सिट देउने, चौथो भनेको यसरी जनतालाई गिज्याउने। हेर्नुस्, जनता यसरी भोकमरीमा छन् तर जनतालाई गिज्याउने काम उहाँले गर्नुभएको छ। त्यो बाहेक अरू पनि कुनै पनि काम गर्नुभएको भए प्रधानमन्त्री होइन उहाँको सचिवालयसम्म टेबल टक गर्न तयार छ। तपाईँले यो नागरिकताको मुद्दा उठाइराख्दा फेरि जसरी अङ्गीकृत भएर यहाँ आउँछ उनीहरूलाई पहिला चाहिँ 6 महिनाको कार्ड टेम्पोरेरी कार्डहरू दिँदै जानुपर्ने होइन र? यो कुरा चाहिँ किन यो विदेशबाट किन सिक्दैन? जस्तो युरोपियन मुलुकहरूमा जसरी एकैचोटि कार्ड दिँदैन, रेसिडेन्ट कार्ड दिँदैन, त्यसपछि उसलाई सुरुमा तपाईँको टेम्पोरेरी कार्डहरू दिन्छ, 6 महिना कार्ड दिन्छ। त्यो तरिकाले गर्न सक्दैन कि एकैचोटि चाहिँ तपाईँ चौचौबाटै चाहिँ अन्तर्राष्ट्रिय अभ्यासमा के हुन्छ भने मैले 72 मुलुकको अध्ययन गरेँ। हेर्नुहोस् है, हजुर 72 वटा मुलुकको अध्ययन गर्दाखेरि नेपाल मात्र एउटा यस्तो देश हो जहाँ चाहिँ नागरिकता बाँडिन्छ। हेर्नुहोस्, तपाईँ यो धरतीमा जन्मिसकेपछि तपाईँ यो धरतीको पहिला जनता हुन्छ, 16 वर्ष पुगिसकेपछि आवश्यक कागजात लिएर सिडिओ कार्यालयमा गइसकेपछि सिडिओले जात छानेको खण्डमा नागरिकता दिएपछि नागरिक हुने। हेर्नुहोस्, अन्तर्राष्ट्रिय अभ्यास त्यो। तर के भयो भने यहाँ अहिले चाहिँ तपाईँको मकै भट्टास बाँडेको जस्तो, राहत बाँडेको जस्तो नागरिकता बाँड्ने काम भयो र त्यस कारणले गर्दाखेरि हो इपिजीको प्रतिवेदनमा पनि हामीले सिमाना नियमन र व्यवस्थापनको कुरा राखेको हामीले नै हो। हेर्नु, त्यस कारणले गर्दा मोदीले इपिजीको प्रतिवेदन बुझ्न मान्नु भएन र हामीले के भनेका थियौँ भने भारतीयहरू पनि नेपालमा आउँदाखेरि के कति कारणले आउँछन् त्यसको रेकर्ड राखौँ र नेपालीहरू पनि भारतमा जाँदाखेरि के कति कारणले जान्छन् त्यसको रेकर्ड राखौँ र परिचय पत्रको व्यवस्था गरौँ हैन। अनि एउटा तपाईलाई म सरी हैन, सरी टु इन्टरप्ट यु। अनि जस्तै अमेरिका युरोपतिर जाँदा फेरि आई स्क्यान गर्छ, फिङ्गर ट्रिप गर्छ। हजुर, यो देश नेपाल देश होइन। यहाँ चाहिँ यहाँ तपाईँको कसैको आइडेन्टिफाई छैन, जो पनि आयो हुने, यहाँ चप्पलर आइदियो हुने। एक्ज्याक्ट यो कुरा के छ हेर्नुहोस् है, प्लान्टेड कुरा ग्रान्ड डिजाइन छ। हेर्नुहोस् है, ग्रान्ड डिजाइन भनेको पहिलो सिमानाको आक्रमण, त्यो भनेको भूगोल, त्यसपछि जनसाङ्ख्यिक आक्रमण, त्यस भनेको नागरिकता, त्यसपछि अहिले धर्मको आक्रमण हैन, संस्कृतिको आक्रमण हुँदाखेरि देशलाई चाहिँ तपाईको नेपाललाई चाहिँ ककपिट बनाउने, रणभूमि बनाउने, प्रयोगशाला बनाउने, कसलाई हाल्ने रणभूमि बनाउने र त्यसपछि चाहिँ तपाईको यो भूमिलाई चाहिँ प्रयोग गरेर चाहिँ हाम्रो जातीय सभ्यतालाई चाहिँ बिथोल्ने, मुलुकलाई विखण्डन गर्ने प्रपञ्च अनुसार चाहिँ यो काम भइरहेको छ। यही प्रपञ्च अनुसार 2063 सालको अन्तरिम संविधानभन्दा अगाडि पनि तपाईको माधव कुमार नेपाल, गिरिजाप्रसाद कोइराला र प्रचण्डले सहमति गर्नुभयो दिल्लीमा गएर 12 बुँदेमा। त्यसपछि 40 लाख भारतीयलाई नागरिकता त्यसरी नै बाँडिएको यो ग्रान्ड डिजाइन अन्तर्गत छ। त्यसले गर्दा सत्ता टिकाउनुको निम्ति हाम्रा नेताहरू, नेता भनिदिनु त लाउके भन्छु, माफ गर्नुहोला, लाउके भनेको चाहिँ कसैले लाएर आएको काम गर्ने व्यक्ति हो। त्यही भएर हामीले नेता पाएनौँ, लाउके मात्रै पायौँ। त्यस कारणले गर्दा यो समस्या सिर्दैन पर्यो। भनेपछि अब यो जस्तै नेपाल यो सिमाना लक हुनैपर्छ हो, त्यसले क्राइम पनि कम हुन्छ। सिमाना नियमन र व्यवस्थापन गर्ने र आवश्यक पऱ्यो भने त्यहाँ तारबार लगाइदिने हो। बरु के गर्यो भने 27 नाका अथवा 54 नाका खोल्ने होइन। नेपाली र भारतीयलाई आवश्यकता पर्छ भने असहज हुन्छ भने, तर सिमाना नियमन र तपाईँ व्यवस्थापन गरेर 10 गजा क्लियर गर्ने हैन। हाम्रो भूगोल कति हो त्यो छुट्यो नि, पहिला 10 गजा क्लियर गरिसकेपछि तपाईँको तारबार लगाउने त्यसको विकल्पै छैन हामीसँग। अहिले के भन्छ नेपाल र भारतको सम्बन्ध बिग्रिएको भनिएको छ र अहिले चाहिँ गोयल यो भारतीय जासुसी नेपालमा आउँदा पनि केही मानिसहरूले यस्तो भनिरहेको छ कि होइन नेपाल र भारतको सम्बन्ध सुधार्नका लागि आएको हो जासुस, त्यही कारणले अब चाहिँ नेपाल र भारतको सम्बन्ध सुधार्नुपर्छ भनिरहेको छ। तर नेपालमा के रहेछ, नयाँ नक्सा जारी गरेको छ तर त्यो जारी एउटा चाहिँ म्यापमा मात्रै सीमित भएको छ, त्यो प्र्याक्टिकल आएको छैन भनेपछि। अनि त्यसपछि भारतीय गभर्मेन्ट पनि टेबल टकमा गएर आउन सकेको छैन भनेपछि भारतसँग हातेमालो गर्नु भन्नुको अर्थ नेपाल एकदमै लम्पासाबाट चाहिँ जे भने त्यही मानिदिने अवस्था हो। समस्या के हो भने नेपाल इतिहासमा कहिले पनि कोलोनी भएन। हेर्नुहोस्, तर भारत के भयो, ब्रिटिसको 200 वर्ष कोलोनीमा बस्यो, मुगल साम्राज्यको 250 वर्ष कोलोनीमा बस्यो। तर के भयो भने अहिले हाम्रा नेताहरू चाहिँ तपाईँको तोम शरणम गर्ने के 4 किसिमका राष्ट्रवाद छ नेपालमा। हेर्नुहोस्, एउटा मौसमी राष्ट्रवाद, एउटा अन्धो राष्ट्रवाद, एउटा घोडा टेक्ने राष्ट्रवाद र एउटा आँखा देख्ने राष्ट्रवाद। 72 सालको नाकाबन्दीको डिफेन्स गरिसकेपछि अब चाहिँ आँखा देख्ने राष्ट्रवादको सुरु भयो कि भन्ने लागेको थियो, तर त्यो ओलीको मौसमी राष्ट्रवाद रहेछ। र आज त्यो मौसमी राष्ट्रवाद चाहिँ एसके गोयलको भ्रमण भइसकेपछि घोडा टेक्ने राष्ट्रवादमा परिणत भयो। त्यस कारणले गर्दा हाम्रो कुटनीति भएन के। भारतको चाहिँ नेहरू डक्ट्रिनपछि एउटै कुटनीति छ। जसरी हुन्छ तपाईँ हिमालय पर्वतदेखि दक्षिणतर्फको भूभाग नेपाल, भारत तपाईँ नेपाल, भुटान, सिक्किम, लद्दाख लगायतको भूभाग चाहिँ भारतमा विलय गराउने हो, उसको सुरक्षा अम्ब्रेलामा राख्ने हो। तर नेपालका तपाईँको हाम्रा नेताहरू चाहिँ दूरदर्शी नभएको कारणले गर्दाखेरि त्यति मात्रै होइन, नौ महीना प्रारंभिक चीन दुनिया अवस्था चीन तो पहला था मैंने क्या बारी चीज बनी 9 महीने एक दिन भाई बच्चे खाने वाले 9 महीने एक दिन खाए अब मेरा पालो बने रा बिंदी पत्रा आने जाने का स्थिति थी वो रात दावस में ये तो मंत्र है ना पहला क्या करियो बने तब एको चाहे भारतीय रातों तब राकेश सुधारू तब एको चाहे तब एको दूतावास में जानी थी है ना चप्पल प्रकार जानते राकेश सुधारू चप्पल प्रकार जानते आज क्या भाई हाउयांचीहरु चाहिँ पेन्सिल हिल पड्काएर क्याटवक शैलीमा चाहिँ नेताहरुको किचन किचनमा जाने परम्परा सुरु भयो। त्यसकारणले गर्दाखेरि चाहिँ समस्या सिर्जना हुनु कारण चाहिँ यो हाम्रो कुटनीति नभएर नै समस्या सिर्जना भएको। त्यसले गर्दा दुईटा देशलाई ब्यालेन्स गरेर चाहिँ कुटनीति निर्माण गर्नुपर्छ र त्यसको निम्ति हामी हाम्रो खुट्टामा टेक्ने पोजिसन हामीले क्लियर गर्नुपर्छ। अहिलेको एकदमै इस्यु उठिरहेको अहिले राष्ट्रवादी युवाहरूले यसको विरोध गरिरहेको छ र तपाईहरुले पनि विरोध गरिरहेको छ। यसरी जासुस है भारतीय जासूस पाकिस्तान में इसी गए मिले भाई के हालत होते भन्न सकते चीन में गए भाई पाकिस्तान में गए भाई एयरपोर्ट में सुट कर दिन्थ्यो एयरपोर्ट में सुट कर दिन्थ्यो क्योंकि यहाँ तो के भाई यहाँ तो के परराष्ट्र मन्त्रालयले जानकारी थिएन बालुवाटारको सीधा निमन्त्रणमा आएको थियो। ओली र मोदीको टेलिफोन संवाद भयो। संवाद भइसकेपछि ओलीको दूतको रूपमा चाहिँ रको पर्नुलाई पठायो तर पठाउनु पर्ने संवाद त हुन सक्दो रहेछ नि। यो राष्ट्रिय झण्डा यो जुन चाहिँ म्याप जारी गर्यो त्यतिखेर टेबल टक गर्नको लागि किन प्रधानमन्त्री केपी ओली शर्माले चाहिँ एक्ज्याक्टली भारत किन चाहेन भने यही समयमा भारतले चीनसँगको तपाईँ लद्दाखको सीमा समस्या सम्बन्धमा चाहिँ वार्ता गर्यो कोभिड-19 को समय में तर नेपालसँगको सीमा समस्या समाधान गर्नको निमित्त चाहिँ कोभिड-19 सकिनु पर्यो रे त्यसपछि नेपालले नै वातावरण बनाउनु पर्यो भन्छ तर उले के गर्छ भने फेरि 78 किलोमिटर बाटो चाहिँ उ आफैले के गर्छ कोभिड-19कै समयमा उद्घाटन गर्छ भन्छपछि भारतको हेपा र विस्तारवादी प्रवृत्तिको चाहिँ यो प्रकाष्ठ हो। त्यसको निमित्त चाहिँ अब हामीले हेर्नुस् है अब हामीले गोर्खा भर्ती बन्द गर्नुपर्छ गोर्खा रेजिमेन्टलाई नेपालमा फिर्ता बोलाउनु पर्छ। यति गरिसकेपछि भोलि त्यसको 7 दिनमा पाकिस्तानले दिल्ली ध्वस्त बनाइदिहाल्छ त्यसपछि भारत लम्पसार भएर चाहिँ तोम श्रणम गरेर नेपालसँग जब अहिले केपी शर्मा ओलीले जब नयाँ नक्सा जारी गर्यो नि हाम्रो एउटै मात्र इलिमेन्ट थियो गोर्खा सैनिक हैन त्यो इलिमेन्ट मात्रै अलिकति प्रयोग गर्न सके भए नयाँ नक्सा अहिले चाहिँ कागजमा मात्र होइन पेपरमा मात्र होइन भूमिले प्राप्त हुन्थ्यो किनभने भारतले नेपाललाई त्यसरी एक्सनमा लिन सक्थेन कि जब चाहिँ गोर्खा यो सैनिकको सन्दर्भ उठायो गोर्खा पल्टनको किनभने अहिले चाहिँ रक्षा पंक्तिमा चाहिँ नेपाल नै गोर्खा सैनिक नै छ पाकिस्तानसँगको अग्रपतिमा पाकिस्तानको नि बर्माको नि चीनतिरको नि सबै ठाउँमा चाहिँ गोर्खा सैनिक नै छ। गोर्खा सैनिकले तपाईँको फिर्ता भयो भने नि इन्डियाको सेनाहरू राइफल छोडेर भाग्छ। हेर्नुहोस् त्यस्तो कार छ इन्डियनहरू त गोर्खाले जोगाइदिएको हो भारत त भारतले त्यो कुरा किन बुझ्दैन। यो केपी शर्माले यो कुरा इलिमेन्टलाई बुझ्न सकेन होइन ओलीले यो कुरा राख्ने हो भने मोदीले तुरुन्त तपाईको वार्ताको लागि तयार हुन्छ र उच्च स्तरीय वार्ता हुन्छ। उच्च स्तरीय पनि दुई किसिमको वार्ता हुन्छ हेर्नुस् एउटा समिट लेभलको भन्ने हुन्छ फरेन पोलिसी एन्ड डिप्लोमेसीमा र अर्को भनेको चाहिँ ट्र्याक टु डिप्लोमेसी भन्ने हुन्छ। अहिले ट्र्याक टु डिप्लोमेसीको वार्ता भइरहेको छ त्यही पनि भारतले पुछेको छैन तर वार्ता के हुनुपर्छ भने समिट लेभलको वार्ता त्यसमा पनि टेलिफोन संवादलाई चाहिँ अहिले उपयुक्त मानिन्छ 21औं शताब्दीमा। त्यसले गर्दा यो लेभलको वार्ता भयो भने नेपाल भारतको सिमाना समस्या जुन चाहिँ 72 ठाउँमा मिचेको छ भारतले नेपालको 71 रूपमा त्यो चाहिँ 600 किलोमिटर हुन्छ त्यो भनेको सिङ्गो काठमाडौँ जिल्ला बराबर हुन्छ अथवा 4वटा भक्तपुर जिल्ला बराबरको भूमि चाहिँ भारतले नेपालको मिचेको छ। गर्दा यो समस्या समाधान गर्ने एउटा मात्रै उपाय दिस इज द राइट टाइम मैले त्यही भनेको छु यो नै उपयुक्त समय हो कि हामीले चाहिँ भारतलाई चाहिँ यस विषयमा चाहिँ ध्यान आकर्षण गराउने होइन आफ्ना कुराहरू पनि स्ट्रङली राख्ने होइन खुट्टा नकमाइकन क्या खुट्टा टिङ्ग उभिनु पर्यो त्यस्तो मान्छे चाहिँ देशले खोजेको छ त्यस्तो नायक खोजेको छ त्यस्तो प्रधानमन्त्री खोजेको छ तर आज त के भयो भने तोम शरणम गर्ने मात्रै भयो नि त। त्यसले गर्दा हामीले यसरी चाहिँ हिजो 72 सालमा नाकबन्दी लाँदा जस्तो डिफेन्स गर्यो नि सम्पूर्ण जनताले साथ दिएको हो नि त ओलीलाई होइन। त्यसले गर्दा आज पनि यदि साथ दिने हो भने चाहिँ नेपाल जनताले साथ दिइरहेको अवस्था छ। मधेसवादी दलहरू जो भनिन्छ अङ्कित विदेशीको दल हो त्यो भारतीयहरूको दल हो त्यो अङ्कित दलको उहाँले सँगै साथ दिएको अवस्थामा ओलीले किन आफ्नो पोजिसन क्लियर गर्न सक्नु भएन भन्ने चाहिँ प्रश्न चिन्ह हो। त्यसले गर्दा अहिले नै सीमा समस्या समाधान गर्ने हो भने यो उपयुक्त समय छ। नेपाल जनताहरू राष्ट्रियता सम्बन्धमा एकजुट छन् होइन सरकारलाई साथ दिन्छन् तर सरकारले काम चाहिँ गरिदिनु पर्यो कुरा मात्रै होइन तपाईँको अलग के भइरहेछ नि अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको चाहिँ यस्तो चाहिँ भयो कि तपाईको ओली एउटा हास्य कलाकार जस्तो प्रधानमन्त्रीलाई अरबौं खुवाएर चाहिँ पाल्नुपर्ने स्थिति नेपाली जनतामा आयो। काम गर्नुहुन्न, जोक गर्नुहुन्छ, जोकर प्रस्तुत हुनुहुन्छ, तर के गर्नुहुन्छ भने उहाँले चाहिँ काम गर्नुहुन्न, तर जोकर मात्र प्रस्तुत भइदिनुहुन्छ, समस्या समाधान गर्नु हुँदैन। तर त्यसको लागि हामीले अरबौं खर्च गर्नुपर्ने स्थिति चाहिँ अलि सिर्जना भएको छ। त्यसले गर्दा काम गर्ने व्यक्ति चाहियो, खुट्टा ठिङ्गो उभिएर भारतीयहरुसँग वार्ता गर्ने, वान टु वान वार्ता गर्न पर्यो के। हिजो पीपी कोइरालाले तपाईको शहरमा त फिर्ता ल्याउँदाखेरि चावलाईसँग तपाईँ वार्ता गरेको हेर्नुस्, टेबल टक गरेको र नेपालको ब्लुप्रिन्ट नक्सा लिएर देखाएर टेबलमा राखेर चाहिँ यहाँसम्म नेपालको भूभाग शहरमा त पुरै हाम्रो पर्छ भनिसकेपछि अनि उहाँहरूले मान्नु भएन, नमानिसकेपछि पीपी कोइरालाले म त्यसमा हिँड्छु घर नेपाल फर्किन्छु भनिसकेपछि फिर्ता बोलाएर अनि नेपाललाई शहरमा त दिएको हो। त्यतिखेर पनि भनेपछि अहिलेका नेताहरू किन पीपीको लाइनमा छैन, किन महेन्द्रको लाइनमा छैन भन्ने चाहिँ प्रश्न चिन्ह हो। र किन तपाईँको तम शरणम गर्ने घुँडाटिङ्ने राष्ट्रवादमा चाहिँ उहाँहरू हुनुहुन्छ र नेपाली जनतालाई चाहिँ झुक्क्याइरहनु भएको छ, नेपाली जनतालाई आँखामा छारो हालिरहने काम चाहिँ गर्नुभएको छ भन्ने चाहिँ अहिले प्रश्न चिन्ह चाहिँ उठेको छ। के भारत यही दक्षिण एसियामा सबैलाई सताइएको एउटा यस्तो देश हो? अहिले पाकिस्तानले पनि नयाँ नक्सा जारी गरे नि, तपाईँलाई याद छ नि, त्यसपछि उहाँहरूले पाकिस्तानले काश्मीरलाई पनि नक्सामा जारी गरेको छ। हजुर, यसबारेमा के छ तपाईँ? यसमा हेर्नुहोस् है, भारतको सिमानाको सम्बन्धमा उसको छिमेकी सबैसँग सीमा विवाद छ। हेर्नुहोस्, पाकिस्तानसँग विवाद छ, चाइनासँग विवाद छ, बर्मासँग विवाद छ, एउटा विवाद बङ्गलादेशसँग विवाद छ, एउटा विवाद भनेको नेपालसँग थिएन। नेपाललाई पनि उसले न्यु खोजेर अहिले चाहिँ नक्सा जारी गरिदियो नोभेम्बर 1 मा। त्यही गर्दा यतिखेर के हो भने हामीले उपयुक्त समय पनि छ के। अब हामीले छिमेकीलाई गुहारौँ के, यतिखेर हामीले चिनलाई गुहारौँ, पाकिस्तानलाई गुहारौँ, बर्मालाई गुहारौँ। पाकिस्तानले त साथ दिइरहेको छ, पाकिस्तानले साथ दिइरहेको छ, चिनले पनि साथ दिइरहेको छ। हिजो के गरेको थियो भने 2015 मा मोदीको भ्रमण चिन हुँदाखेरि तपाईँको ट्रेड एन्ड ट्रान्जिटको निमित्त मोदी र तपाईँको सी बिच चाहिँ सम्झौता भएको थियो, तर नेपालले विरोध गरिसकेपछि सीहरू चिन ब्याक हट्यो। हेर्नुहोस् है, तर चिन त के हो भने चिन एक नेपालको भूमिभित्र पनि चाहँदैन, छिमेकी भूमिभित्र पनि चाहँदैन, तर आफ्नो भूमि पनि छोड्दैन। तर भारत चाहिँ के छ भने सीमा समस्या समाधान गर्न नचाहने, एक हेपा प्रवृत्ति तपाईँ विस्तारवादी प्रवृत्ति नेहरू डक्ट्रिनदेखिको प्रवृत्ति लागू गरिरहन चाहने, त्यस कारणले गर्दा चाहिँ उसले चाहिँ छिमेकीसँग कहिले पनि सम्बन्ध राम्रो गर्न चाहेन। र त्यसको परिणाम अबको चुनावमा फेरि मोदीले भोग्दैछ। हेर्नुहोस्, त्यहाँका जनता नि तपाईँको अहिले तपाईँको मोदीका गोदी मिडिया बाहेक त्यहाँका विज्ञ विशेषज्ञहरू त होइन लागि परेका छन्। होइन, नेपालको भूमि किन मिचियो, होइन छिमेकीलाई किन हो, किन भन्दा नेपाललाई चाहिँ चिडाउनुहुन्न। यस्तो है, फेरि भारतको नेपाल छोटा भाइ होइन, ऊ पछि जन्मिएको, हामी त बडा भाइ हो, हामी चाहिँ दाइ हो, भारत चाहिँ भाइ हो, छोटा भाइ हो। ऊ त अस्ति भर्खर जन्मिएको हो नि, कोलोनीमा थियो, ऊ त ब्रिटिस कोलोनीमा थियो, हामी त कोहीसँग कोलोनी हुनु परेन। 19 वटा मुलुक मात्र छ कोलोनी हुनु परेको, त्यही पनि गुगलमा सर्च गर्नु भने 1 नम्बरमा नेपाल आउँछ के, 219 मुलुकमध्ये। त्यस कारणले गर्दाखेरि हाम्रो छोटा भाइ चाहिँ भारत हो के। तपाईँको उमेरको हिसाबले म अलि सानो छु, मेरो भाइ अलि ठुलो छ भन्दैमा होइन, क्षेत्रफलको हिसाबले अथवा सबै ज्यानको हिसाबले ठुलो छ भन्दैमा मैले तपाईँ मेरो भाइलाई चाहिँ दाइ भन्छु र उमेरको हिसाबले हुन्छ नि त। त्यही गर्दा नेपाल भूगोलको हिसाबले सानो छ, तर जन्म चाहिँ नेपालको पहिला भएको भारतको भन्दा। त्यस कारणले गर्दाखेरि हाम्रो छोटा भाइ चाहिँ भारत हो होइन, हामी चाहिँ बडा दाइ हो उसको। त्यहाँ दाइलाई जुन किसिमको व्यवहार गर्नुपर्छ त्यो गर्नुपर्ने, उसले चाहिँ पटक पटक कान चिमट्ने काम गर्यो हाम्रो। त्यस कारणले गर्दा यो पीडा हामी अब भोग्न चाहँदैनौँ र यसलाई समाधान गर्नको निमित्त दीर्घकालीन समाधान खोज्नको निमित्त सीमाना नियमन र व्यवस्थापन गर्ने तारबारको विकल्प छैन। पाकिस्तानले काश्मीरलाई चाहिँ हाम्रो भूभाग भनिरहेको छैन, हामीले अहिले चाहिँ मिडियाहरूमा हेर्दा पनि उसले के भन्छ, आजाद काश्मीरको मुद्दा उठाइरहेको छैन पाकिस्तानले। भनेपछि अहिले भोलि 27 अक्टोबर होइन, 27 अक्टोबरमा चाहिँ के छ काश्मीरले यसलाई ब्ल्याक डेको रूपमा चाहिँ मनाइरहेको छ। अहिले सोसियल मिडियामा एकदम ट्रेन्डिङमा आइरहेको छ। भोलिको दिनलाई 27 अक्टोबरलाई काश्मीरीले चाहिँ ब्ल्याक डेको रूपमा मनाइएको छ। भनेपछि यसलाई तपाईँको कसरी एकता जाहेर गर्नुहुन्छ? यसमा अब यस्तो छ, हेर्नुहोस् है, यो विस्तारवादी प्रवृत्तिको त विरोधै गर्ने। हेर्नुहोस्, पाकिस्तानको बहस होइन, चिनको बहस, भारतको बहस, जसको भए पनि विस्तारवादी प्रवृत्तिको त विरोधै गर्ने हो। भोलि हामीले नोभेम्बर 1 लाई नै ब्ल्याक डे मनाउनु पर्छ क्या, किन भन्दा भारतले हाम्रो सिमाना मिच्यो त्यतिखेर, नक्सामै राति नक्सामै जारी गर्यो। त्यही गर्दा यसमा त हामीले समर्थनै गर्ने हो पाकिस्तानको। तर के अरे चाहिँ ग्रेटर नेपालले डिसेम्बर 2 लाई ब्ल्याक डेको रूपमा मनाएको छ। जसरी चाहिँ सुकोली सन्धिको बेलायतले होइन त्यो पारित गर्नलाई चाहिँ उ गर्यो, हाम्रो त्यसलाई चाहिँ डिसेम्बर 2 लाई चाहिँ ग्रेटर नेपालका फरिन्दा नेपालजीले चाहिँ यसलाई चाहिँ ब्ल्याक डेको रूपमा मानेको छ। यसमा यस्तो भन्छु है, मेरो चाहिँ ग्रेटर नेपालमा चाहिँ त्यो भूमि प्राप्त भयो भने राम्रो कुरो हो, तर पहिला हाम्रो पोल्टाको बसौँ, पोल्टाको चुहिएको चुहिए छ, पोल्टा को कोसेर मात्र तपाईको भुइँको टिप्ने प्रयास गर्नु के त्यसले गर्दा हाम्रो अहिले भूभाग बचाइ तपाईको पोल्टाको चाहिँ तपाई 72 ठाउँ मिचिसक्यो हेर्नुस् है। त्यसले गर्दा त्यो भन्दा ठुलो अपेक्षा गरेर चाहिँ ग्रेटर नेपाल भनेर चाहिँ भन्नु भन्दा पनि पहिला आफ्नो चाहिँ कसो के पटुका कसो हो पटुकाबाट ओइरा ओइरी छ हैन भएको त ओइरा ओइरी छ भनिसकेपछि यो प्राप्त गरौँ त्यसपछि ग्रेटरको मुद्दा पनि ग्रेटर नेपालको मुद्दा पनि काश्मीरी जनताले उठाएको भोलिको ब्ल्याक डे हैन त्यो जुन चाहिँ उ छ इस्युलाई तपाईले कसरी एकबद्ध जारी गर्नुहुन्छ? यसलाई चाहिँ विस्तारवादी प्रवृत्तिको विरुद्धमा हामी सबै एकबद्ध हुनुपर्छ। छिमेकी राष्ट्रको हिसाबले सार्कको मुलुकको हिसाबले चाहिँ दिन मनाउँदै छ ब्ल्याक डेको रूपमा त्यसलाई चाहिँ हामी चाहिँ एकबद्ध जनाउँछौँ र त्यसको निमित्त काश्मीरीहरूले मनाउँदैछ हो। त्यसको निमित्त चाहिँ हामी चाहिँ तपाईको सामाजिक सञ्जालदेखि लिएर अब कोभिड-19 को समय छ बाहिर उत्रिनु त अवस्था छैन यो पनि तपाईको अहिले हम्मे भएर हामी आइरहेको छौँ एउटा भोको पेटको निमित्त भनेर। त्यसले गर्दाखेरि हामीले जे सकिन्छ त्यो माध्यमबाट चाहिँ मिडियाको मार्फतबाट के हुन्छ त्यो माध्यमबाट चाहिँ यसलाई चाहिँ प्रयोग गर्छौँ र यसलाई चाहिँ यसरी मनाउनको निमित्त उहाँहरूलाई हौसला प्रदान गर्नको निमित्त उहाँहरूको निमित्त सहयोग समर्थनको निमित्त चाहिँ हामी आवाज बुलन्द गर्छौँ। र जाँदा जाँदै जसरी अहिले बडा दशैँको यो माहौल छ होइन आज विजय दशमी पनि हो र विजय दशमीमा तपाईँहरू चाहिँ एउटा घरमा बसेर रमाइलो गर्ने बेलामा यसरी सडकमा आएर गर्नुभएको छ त्यसैले आज यो एउटा सहयोग पनि मिल्यो र हामी पनि एउटा फ्रन्ट मिडियाकर्मीहरू फ्रन्ट लाइनमा आएर चाहिँ हामीले पनि सहयोग हामीले पनि गर्न सक्ने पनि गरिरहेको छौँ। र त्यसैले तपाईँले अहिले जाँदा जाँदै अब यो बडा दशैँको उपलक्ष्यमा आम जनतालाई के भन्नु चाहनु कसरी देश विदेशमा आज विश्व नै कोभिड-19 को तपाईँको पीडामा छ हैन कति दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसिरहनु भएको छ नेपाल फर्किन सक्नु भएको छैन सरकारको गैर जिम्मेवारपूर्ण कार्यले गर्दाखेरि। र मेरो पनि घरमा मेरो दाइ आफै जेठो दाइ पनि कोभिड-19 को संक्रमणमा हुनुहुन्छ अहिले आइसोलेसनमा हुनुहुन्छ त्यस कारणले गर्दा म चितवनमा जान सकिनँ र यसरी चाहिँ सडकमा तपाईँको सबै श्रमिकहरूसँग सामूहिक रूपमा चाहिँ यसरी दशैँ मनाइरहेको छु। त्यसले गर्दा 100 ग्रुपका अंशु यादव लगायतका दिदीबहिनीहरू जो अहोरात्र खटिनु भएको छ उहाँहरूको सहयोगको म सराहना गर्छु र सम्पूर्ण आम नेपाली जनताहरूलाई चाहिँ जसरी हुन्छ आफ्नो ठाउँबाट जे सकिन्छ चाहिँ बद्ध चित्त भएर चाहिँ लक्ष्यअनुसारको चाहिँ यो बडा दशैँ मनाउनु होला र दुर्गा माताले पनि यहाँलाई त्यही किसिमको धैर्य धारण गरी शक्ति प्रदान गरून् भन्ने आफ्नो मत यही अन्त गर्छ भन्ने भन्नुहुन्छ। हस् त हेमन्त सेठाईजी एकदमै व्यवस्था के अरे चाहिँ व्यस्तताको बावजुद पनि समय दिनुभयो र तपाईँले उठाएको मुद्दाहरूमा होइन युवाहरूको चाहिँ एकदम ध्यान आकृष्ट छ र तपाईँको उठाएको इस्युहरूमा चाहिँ तपाईँले जनताले साथ दिइरहेको छ। यसरी नै राष्ट्रवादी भावना अझै तपाईँको अभिवृद्धि होस् र तपाईँले सम्पूर्ण मिडियाहरू तपाईँलाई साथ दिनेछ भन्दै अहिले हामी छुट्छौँ। हस् त धन्यवाद नमस्कार।